नमस्कार। आज म कक्षा 7 को पाठ 1 मा रहेको नेपाली किताबको पाठ 1 मा रहेको परिचय शीर्षकको कविताको लय वाचन तथा यसको भाव अर्थहरू यसले भन्न खोजेका कुराहरू लिएर उपस्थित भएको छु। र यस कविताका लेखक हुनुहुन्छ सिद्धिचरण श्रेष्ठ, जसलाई हामी युग कविका रूपमा पनि चिन्छौँ। यो कविता मन्दाक्रान्त छन्दमा लेखिएको छ। मन्दाक्रान्त छन्दमा लेखिएको छ। यो शास्त्रीय छन्द मध्येको एक छन्द हो र यस कविता विशेष गरी वीर रसमा लेखिएको कविता हो र यसलाई आज म सरस्वती लय वाचन र यसको भावार्थ बुझाउँछु। र यसमा जम्मा 17 अक्षर हुन्छन् र यसमा गाउँदाखेरि हामीले प्रत्येक 4 अक्षरमा विश्राम लिएर यसको वाचन गरिन्छ। र म सुरु गर्छु यो कविताको लय वाचन। नेपाली हूँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियार। मेरो मेरो प्रिय खुकुरियो हेर भई होशियार। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दनको दन दन जहाँ मृत्यु ल्याई पुगेको, हत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। हत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो नीलो गगन भरको दैत्याकार ल्याई। कालो नीलो गगन भरको दैत्याकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न। आत्मा मेरो अमर छ बुझ्यौ हस्त कहिल्यै म हुन्न। आत्मा मेरो अमर छ बुझ्यौ हस्त कहिल्यै म हुन्न। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग। गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग। छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिनी बालुवाको। देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली। कालै आओस् त पनि खुसीका हर्ष गाना सुनाई। बढ्ने छुके डर मरणको एक बाजी सबैले।
मर्नै पर्ने बुझी प्रकृतिको, ऐन हो देह फेर्ने। बढ्ने छुके डर मरनको, एक बाजी सबैले। मर्नै पर्ने बुझी प्रकृतिको, देह हो प्रकृतिको, ऐन हो देह फेर्ने। मर्नै पर्ने बुझी प्रकृतिको, ऐन हो देह फेर्ने। यसरी यस कविताको लय वाचन हामीले गर्न सकिन्छ र यसलाई विभिन्न तरिकाले अझ तपाईहरूले पनि यसलाई योभन्दा पनि राम्रो तरिकाले गाउन सक्नुहुन्छ। र यस कवितामा मुख्य गरी के छ त, नेपालीहरूको एउटा वीरताको, साहसको र नेपालीहरूमा भएको एउटा दयालुपनको र उनीहरूभित्र रहेको परोपकारी भावको र विश्व जगतभरिकै रक्षा गर्न हामीले सक्नुपर्छ र रक्षा गर्नुपर्छ भन्ने एउटा भावनामा आधारित भएर यो कविता लेखिएको छ। र यसलाई सरस्वती म अनुच्छेदगत रूपमा छोटो सरल तरिकाले यसको भाव पनि प्रष्ट पार्न चाहन्छु। जस्तै, नेपाली नेपाली हुँ कठिन गिरीमा, चढ्नलाई सिपालु। बैरी नै होस् तर छु बहुतै, दिन माथि दयालु। यसलाई छिटो छिटो तरिकाले पनि वाचन गर्न सकिन्छ। अर्को दोस्रो लाइन छ, तातो रातो रगत रिपुको, पिउन हरदम तयार। मेरो मेरो प्रिय कुकुरियो, हेर भई होसियार। भनेर यसमा के भन्न खोजेको छ, नेपालीहरू यस्ता वीरहरू छन् अथवा उनीहरू जस्तो सुकै कठिन गिरीमा चढ्ने भन्नुको मतलब जस्तो सुकै कठिन काम गर्नलाई पनि तयार छन्, अथवा नेपालीहरू के छन् त, कठिन काम देखेर डराउँदैनन् र उनीहरूमा साहस छ भन्ने अर्थ हुन्छ। भने अर्को, नेपालीहरू के छन् त, आफ्ना शत्रु नै भए पनि दिन दुखीहरूमाथि चाहिँ एकदम नै दयालु हुन्छन् र दया राख्ने खालका छन् भनिएको छ। भने अर्को दोस्रो दुईटा लाइनमा के छ त, शत्रुहरूको चाहिँ के छ त, शत्रुहरूको तातो रातो रगत पिउन भनेको, यदि शत्रुहरू कोही जाइ लागेर आउँछन् भनेदेखि आफ्नो देशको रक्षाको लागि र आफ्नो स्वाभिमानको लागि के त लड्न तयार छन्। त्यसको लागि हामीसँग हाम्रो वीरताको चिनो खुकुरी छ हेर भन्ने आशयका साथ उनले आफ्नो नेपालीहरूको साहसलाई यहाँ व्यक्त गर्न खोजेका छन्। कुनमा त, पहिलो श्लोकमा। दोस्रो श्लोकमा के भनिएको छ त, शिक्षा मेरो जगत भरको, गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दनको दन दन जहाँ मृत्यु ल्याइ पुगेको, अत्याचारी यदि छ त कहीँ माथा नि ताक्छु। त्यसको भन्न खोजेको के छ त, मैले यस्तो खालको शिक्षा पाएको छु मेरा गुरुहरूबाट, अथवा मैले पाएका शिक्षा दीक्षाहरू के छन् त, जगतभरको रक्षा गर्ने र आफ्नो श्वास रहेसम्म अथवा आफ्नो जीवन रहेसम्म के छ त अरूको भलाइ र परोपकारितामा लाग्नुपर्छ भन्ने मैले ज्ञान शिक्षा उपदेशहरू पाएको छु। तर यदि कोही अत्याचारी छ, यदि कोही चाहिँ अत्याचारी छ, त्यसले अन्याय गर्छ भने त्यस्ताको लागि चाहिँ जस्तो सुकै चाहे दन्दन दन्केको ज्वालामा टेकेरै किन अगाडि बढ्नु नपरोस्, अथवा त्यहाँ त्यस्तो ज्वालाले मृत्यु नै वरण किन गर्नु नपरोस्, हो त्यस्ताको चाहिँ हामी नेपालीहरू त्यस्ताको शिर नै छिनाउन पनि तयार हुन्छौँ भन्ने खालको आशय दोस्रो श्लोकले दिएको छ। अब अर्को छ, तेस्रो श्लोकमा जाउँ। ड्याङ ड्याङ डुङडुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगन भरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली, केही सङ्कोच मान्न आत्मा मेरो अमर छ बुझौ, अन्त्य कहिल्यै महु अस्त कहिल्यै महुन्न भन्नुको अर्थ यहाँ पनि के छ त, हामी त्यही आफ्नो देश आफ्नो स्वाभिमानको रक्षाको खातिर जस्तो सुकै अथवा जसरी ड्याङ ड्याङ डुङडुङ गरेर मेघ गर्जेर चट्याङ परेर अथवा कालो निलो आकाश भएको जस्तै गरी दैत्यको जस्तो आकार लिएर शत्रुहरू मेरा विरुद्ध अथवा नेपालीहरूको विरुद्ध जाइ लाग्छन् भने त्यस्ताहरूको डटेर सामना गर्न लड्नको लागि चाहिँ हामी मृत्युदेखि डराउँदैनौँ, किनकि हाम्रो आत्मा हाम्रो वीरता भनेको मृत्युपछि पनि अमर हुन्छ। हामी शरीर मरेर जाला तर आत्मा जहिले पनि के हुन्छ त अमर हुन्छ। त्यसकारण जस्तो सुकै शत्रुहरूलाई पनि जस्तो सुकै आकार लिएर आएका
शत्रुहरूलाई पनि हामी के गर्न सक्छौँ त, त्यस्ता शत्रुहरूको परास्त गर्नलाई हामी मृत्युदेखि डराउँदैनौँ भन्ने भावना चाहिँ के छ त, यदि मृत्यु नै भयो भने पनि हामी अमर भएर बाँचिरहेका हुन्छौँ भन्ने आशय यस कविताको तेस्रो श्लोकमा रहेको छ। त्यसै गरी अर्को चौथो श्लोकमा छ, गोली लागि पट पट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको भनेको। अब फेरि अर्को, यदि त्यो देशद्रोही छ, जसले चाहिँ देशद्रोही, उसले चाहिँ हाम्रो विरुद्धमा अथवा हाम्रो विरुद्धमा आक्रमण गर्न आउँछ भने चाहिँ मेरो गोली लागेर अथवा म घाइते भएर मेरा शरीरका अङ्ग अङ्ग छुट्टिएको अवस्था किन नहोस्, अथवा मेरा छालाहरू चाहिँ टाँगिएको अवस्था किन नहोस्, अथवा बदनहरू भनेको आफ्ना मुखहरूका सबै मासुहरूका थुप्रो लागेको अथवा अवस्था किन नहोस्, अथवा जस्तो सुकै कठिन परिस्थिति, जस्तो सुकै घाइते अवस्थामा भए पनि म चाहिँ के गर्छु त, देशद्रोहीहरूको चाहिँ माथा नै ताक्छु त्यसको भने त्यस्ताहरूको विरोधमा तिनीहरूको शिर छिनाउनको लागि अथवा तिनीहरूले गरेका अत्याचार देशद्रोहिताको अथवा देशप्रतिको गद्दारीको चाहिँ अन्त्य गर्नको लागि म जहिले पनि के हुन्छ त लागि पर्छु। र त्यस्तो बेलामा जस्तै बालुवाका भतभत पोल्ने जस्ता पोल्दा जति पीडा हुन्छ त्यस्तै पीडा होस्, अथवा जस्तो सुकै अवस्था शरीर घाइते अङ्ग भङ्ग भएको अवस्थामा पनि म चाहिँ आफ्नो देशको लागि आफ्नो स्वाभिमानको लागि चाहिँ के त देशद्रोहीहरूप्रति जाई लाग्नलाई पछि पर्दिन भन्ने अर्को आशय चौथो श्लोकमा रहेको छ। अर्को अन्तिममा छ, हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छुके डर मरनको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्नी भनेको। अब यहाँ पनि कुरा त्यही नै छ, नेपालीहरू यति साहसी छन् अथवा हामी त्यति साहसी छौँ जस्तो सुकै, अथवा यहाँ के भनेको छ, हाँसी हाँसी विपुल दुःख गर्तमा फाल हाली भनेको हाँसी हाँसी चाहिँ दुःखको धेरै ठुलो दुःखमा को खाडलमा, अथवा गर्त भनेको खाडल हो, त्यस्तो खाडलमा अथवा त्यस्तो उसमा हाम फालेर पनि, अथवा काल चाहिँ आफूले आफ्नो काल छ अथवा म मर्छु यो विरुद्ध गर्दा मेरो प्राणै जान्छ अथवा मेरो ज्यान नै जान्छ भने पनि के छ त, म खुसी खुसी बरु मृत्युवरण स्वीकार्न तयार छु, तर अन्याय अत्याचार र स्वाभिमान माथि आँच आउने काम म गर्दिन। किनभनेदेखि के छ त, हामीले एकचोटि त यसै न उसै मर्नै पर्छ, तर मर्नदेखि डराएर हामी कायर बन्नु हुँदैन, अथवा देशद्रोहीहरूलाई र अन्याय अत्याचारीहरूलाई छुट दिनु हुँदैन, त्यस्ताको विरुद्ध लड्नुपर्छ। आखिर ढिलो चाँडो एकचोटि त प्रकृतिको नियम हो, मान्छे मरेर आफ्नो शरीर फेर्नै पर्छ, त्यसको लागि कायर भएर मर्नुभन्दा वीर साहसी भएर आफ्नो देशको रक्षा गरेर मर्न सक्यो भने त्यो नै ठुलो अमर हुन्छ। र त्यही नै के हो त, नेपालीहरूको परिचय हो। यसबाट के भयो त, यो कविताको शीर्षकै परिचय छ र यसबाट चाहिँ नेपालीहरूको वीरताको परिचय, नेपालीहरूको साहसको परिचय, नेपालीहरूको करुणाको परिचय र नेपालीहरूको आँटको परिचय र नेपालीहरूको देशभक्ति प्रतिको एउटा परिचय चाहिँ यस कविता मार्फत कवि सिद्धिचरण श्रेष्ठले गराउनु भएको छ। यो नै के हो त, यस कविताको लय वाचन र भावार्थ अवश्य पनि बुझ्नुभयो होला। र यो कविता यस्तै कविता र यसका अभ्यासहरू अर्को कक्षामा हुनेछ र तपाईँहरू यस्तै कविता र कक्षाहरू सुन्नको लागि यस नवबुद्ध एजुकेसन च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र अरू भिडियोहरू पनि यहाँ आइ नै रहन्छन्। हस्त आजलाई यति नै। सेभ हुन्छ त।
सिद्ध अवश्य भयो होला।